के भन्दा इनग्रोइङ भएको इनग्रोइङ टोनेलको अर्को नाम के अन्टायो क्राइप्टोसिस किन इट विल मेक यु क्राई होइन इट कट्स इन्टु द यो के भन्छ इट इज अ टाइप अफ डिसअर्डर भनौँ न पेनफुल कन्डिसन इन विच द नेल ग्रोज सो द्याट इट विल रिच इन्टु द नेल म्याट्रिक्स है त नेल्स के भन्छ इनग्रोन इन्टु द प्यारोनाइकियम अर द नेल बेड है त त्यसपछि अब के हुन्छ भन्दाखेरि यो चाहिँ युजली के कमन कन्सेप्सन चाहिँ के हो भन्दाखेरि तिम्रो नेल इन्टर्स इन्टु द प्यारोनाइकियम तर के हुन्छ भन्दाखेरि पहिल्यै सुरुमा त्यो हुन्छ त्यहाँ माइक्रोबियल इन्फ्लामेसन भइदिन्छ त्यो माइक्रोबियल इन्फ्लामेसन वान नम्बरमा भइसकेपछि त्यो चाहिँ के हुन्छ ग्रान्युलोमा फर्मेसन भइदिन्छ टू नम्बरमा अब त्यो ग्रान्युलोमा फर्मेसन भइसकेपछि त तिम्रो नेल त त्योभन्दा माथि त जाँदैन त्यही भएर मुनि मुनि भित्रभित्र बाट जान्छ होइन द्याट इज कल्ड दि इनग्रोइङ टोनेल है त त्यसपछि अब इन्ग्रोइङ टोनेल इन्फ्लामेसन हुन्छ अब्सट्रक्सन हुन्छ डिस्ट्रप्सन हुन्छ अब पहिला सुरुमा त इन्फ्लामेसन भयो भने एकदमै पेन हुन्छ होइन पेन अब त्यहीँनिर हुन्छ वरिपरि हुन्छ होइन हिँड्नलाई गाह्रो हुन्छ टाइट वे फिटरहरू हुँदाखेरि गाह्रो हुन्छ होइन सारमा पेन भइसकेपछि पेसेन्टहरू आउँछ त्यसपछि के हुन्छ अब्सट्रक्सन अब्सट्रक्सन भनेको के हुन्छ त्यो चाहिँ के हुन्छ अब द पसहरू डिस्चार्जहरू आउँछ डिस्ट्रप्सन भएर पसहरू वाटर डिस्चार्ज विथ ब्लड टिन्स भएर आउनसक्छ होइन लास्टमा के हुन्छ एकदमै क्रोनिक फाइब्रोसिस भएर आउनसक्छ त ग्रान्युलेसन टिस्युहरू भइसक्छ ग्रेड थ्री पससम्म छ भने चाहिँ के हुन्छ सेकेन्ड डिग्री है त अब त्यसपछि अब तिम्रो के हुन्छ अब यो अब के कारणले गर्दा रहेछ कुनै पनि सुजको प्रेसरले गर्दा या त तिमीले एकदमै नङ छोटो गरेर काट्यो भने या त तिम्रो नङ नै पहिल्यैदेखि के हुन्छ भाँच्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ देयर आर चान्सेस द्याट यु हेभ अ इनग्रोइङ टोनेल है त यही नै भनेको छ अब ट्रिटमेन्ट भनेर कन्जर्भेटिभ गर्ने त्यो इप्सम साल्टहरू दिन मिल्छ वार्म वाटरमा गर्ने होइन अनि त्यसपछि एन्टिबायोटिक ओइन्टमेन्टहरू लगाउने है डेन्टल फ्लसहरू पनि के हुन्छ युज गरेर तिमीले कन्जर्भेटिभ म्यानेज गर्न सकिन्छ भएन भने सर्जरी गर्ने सर्जरी भनेको सिम्पल छ वेज एक्सिजन गर्न खोज्ने नत्र भने भएन भने क्याराडाकिस गर्ने होइन क्याराडाकिसले यसरी काटेर ल्याउँछ भने ज्याडिक्सले यसरी काटेर ल्याउँछ भने अब एलसेपको गऱ्यो भने फ्रस्ट हुन्छ पुरै अब यो नेल म्याट्रिक्स पुरै कम्प्लिट एक्सिजन गर्यो भने चाहिँ त्यसलाई के हुन्छ क्याप्लान्स भन्छ है त क्याप्लान्स हामीले अब फार्माकोलोजीमा पढाइ भएर क्याप्लान्स चाहिँ के हुन्छ एकदमै टोटल सबै जान्नै पर्छ भन्ने टाइपको क्या त्यही वेज एक्सिजन गर्ने होइन वेज एक्सिजन गर्ने भएन भने चाहिँ के हुन्छ म्याट्रिसेक्टोमी गर्नुपर्ने हुनसक्छ है त त्यसपछि नन सर्जिकल म्यानेजमेन्टहरू भइहाल्यो है अनि त्यसपछि नेल ब्रेसहरू पनि युज गर्नु हुन्छ त्यो चाहिँ के हुन्छ दुई वर्षसम्म लाग्नुपर्ने हुनसक्छ सो वाट इज इनग्रोइङ टोनेल इन सर्ट भन्दाखेरि अब एसएक्यूमा लेख्दाखेरि यति नै लेखेपछि इट इज अल्सो कल्ड एज इम्बेडेड टोनेल यो इम्बेडेड हुन्छ ओन क्याक्राइप्टोसिस हुन्छ होइन त्यसपछि के हुन्छ ड्यु टु द कटिङ अफ द साइड विज कजिङ इट फर्म अ ल्याटरल स्पाइक होइन त्यसले गर्दाखेरि हुन्छ त्यसपछि के हुन्छ टाइट सुट चाहिँ अफन बायोलेटरलहरू हुनसक्छ होइन अनि त्यसपछि अब स्टेजिङ भने त्यही फर्स्टमा चाहिँ के हुन्छ इम्बेडेड टोनेल स्वेलिङहरू मात्रै हुन्छ सेकेन्डमा इन्फेक्सन पेनफुल डिस्चार्जहरू लिएर आउँछ थर्डमा क्रोनिक इन्फ्लामेसन ग्रान्युलेसन टिस्यू यस्तो थर्ड केसहरू छ भने चाहिँ तिमीले के हुन्छ ज्याडिक्स गर्न सकिन्छ ज्याडिक्स भनेको चाहिँ के हुन्छ सट्टा काटिदिनु मात्रै हो अब तिम्रो एलसेप बनाएर बनायो भने चाहिँ के हुन्छ अझै एउटा थप्दैन के हुन्छ एफ हुन्छ कि हुँदैन त्यही भएर के हुन्छ फलर के अरे फ्रस्ट होइन ज्याडिक फलर्स अथवा के हुन्छ फ्रस्ट सब्जेक्ट गर्ने भनेर चाहिँ हामीले ज्याडिक्स भयो त अनि एलसेप फ्रस्ट भयो अब यसलाई अझै डी बनायो भने चाहिँ के हुन्छ यो डी सेपको इन्सिजन के हुन्छ विनोग्राट है त विनोग्राट थर्ड नम्बर आएर के हुन्छ विनोग्राफ्टले गर्छ है त विनोग्राफ्टले फोर्थमा अब सबै कम्प्लिट एक्सिजन गरिदिन्छ द्याट इज कल्ड के हो क्याप्लान्स है त सो अब तिमीले यो हेऱ्यो भने तिमीले म्याट्रिक्स नेल अघि नै नेल भने कस्तो हुँदो रहेछ ब्रेस भने कस्तो हुँदो रहेछ अनि यो 18 महिना लाग्ने ब्रेस भयो होइन त्यसपछि अब तिम्रो के हुन्छ यो चाहिँ ज्याडिक्स प्रोसिजर भयो होइन अनि यसरी के चाहिँ एल सेपेटले गऱ्यो भने चाहिँ के हुन्छ अर्को एउटा थप्दो भने त के हुन्छ फ्रस्ट हुन्छ नि त होइन अनि त्यसपछि एल सेपपछि अर्को एउटा फ्रस्ट भयो अनि त्यसपछि अर्को के हुन्छ त अर्को भनेको के हुन्छ डी डी भनेको चाहिँ के हुन्छ थर्ड नम्बर डब्लु विन्ड है विन्डग्राफ्ट लास्टमा के हुन्छ क्याप्लान सबै गर्ने है त अनि सो यो सिम्पल यो सम्झे पनि हुन्छ माइल्ड टु मोडरेट लिजन छ भने कन्जर्भेटिभ जाने नत्र भने यु गो फर सर्जरी है त थ्याङ्क यू सो मच फर लिसनिङ